तिमीहरूको फ्री एनएबी बुस्टर क्लासेसमा अर्गानोमेटालिक कम्पाउन्डबाट के क्वेसन्स हुन सकिन्छ र त्यो क्वेसन्सहरू कहाँबाट सोध्छ र त्यसको एप्लिकेसनको बारेमा पढाउन जाँदैछु। र यो तिमीहरूको एनएबी पोइन्ट अफ भ्यू एकदम इम्पोर्टेन्ट च्याप्टर हो, किनकि यो च्याप्टर भनेको नयाँ सिलेबसमा थपिएर आएको कारणले गर्दा यो एकदम इम्पोर्टेन्ट हो। यो एकदम इम्पोर्टेन्ट भएको कारणले गर्दा हामी यसको सेपरेट भिडियो बनाएको छौँ। तैपनि तिमीहरूले अब प्लस 2 को एक्जाम सकिसकेपछि यदि हाम्रो क्लास जोइन गर्न चाहिराखेको छौ भने तल दिएको नम्बरमा तिमीहरू कन्ट्याक्ट गर्न सक्छौ र हाम्रो क्लास भनेको 28 वैशाखबाट स्टार्ट हुन्छ फ्री फ्लोमा, त्यहाँबाट हामीसँग पढ्न सक्छौ। ल स्टार्ट गरौँ आजको क्लास। अब हेर त फर्स्टमा के छ, अर्गानोमेटालिक कम्पाउन्ड। यो अर्गानोमेटालिक कम्पाउन्डको एउटा पिक्युलियर फिचर हो। त्यो पिक्युलियर फिचर के हुन्छ भने नि खास गरी यस्तो हुन्छ, सुन त। यो अल्काइल ग्रुपहरू जति पनि हुन्छ, अल्काइल ग्रुपहरू यदि यक्ससँग एट्याच भएको छ भने, अल्काइल ग्रुप यक्ससँग एट्याच भएको छ भने त्यो यक्स के हुनसक्छ, बेसिकली हाइड्रोजनहरू हुनसक्छ। जसरी फ्लोरिन भयो, क्लोरिन भयो, ब्रोमिन भयो, आयोडिन भयो। यिनीहरूको इलेक्ट्रोनेगेटिभिटी भ्यालु हाई हुन्छ। जसरी फ्लोरिनको 4 भयो, क्लोरिनको 3.5 भयो, ब्रोमिनको 2.8 भयो र आयोडिनको केसमा 2.1 भयो। यस्तो हुन्छ है। तर यो कुरामा तिमीले के कुरा थाहा पाउनु पर्ने भने नि, यदि योसँग एट्याच भएको छ भने यो केसमा के हुन्छ, हामी सबले आँखा चिम्लेर के भन्छ, सर यस्तो एट्याच भएको छ भने हाइड्रोजनको माथि नेगेटिभ चार्ज डेभलप हुन्छ र यो अल्काइल ग्रुपको माथि के डेभलप हुन्छ, पोजिटिभ चार्ज डेभलप हुन्छ भनेर भन्छ है। तर अर्गानोमेटालिक कम्पाउन्ड भनेको यस्तो कम्पाउन्ड हो, यो कम्पाउन्डमा जुन अल्काइल ग्रुप हुन्छ, के रे बाबु नानी, यो अल्काइल ग्रुप के, यता हेर न सबजना, दिस इज योर अल्काइल ग्रुप। अल्काइल ग्रुपमा कुन चार्ज डेभलप भएको छ, नेगेटिभ चार्ज डेभलप भएको छ र मेटल जुन छ त्यो भनेको के हो, पोजिटिभ चार्ज डेभलप भएको छ। यसको अर्थ नर्मली के कुरा बुझ्नु पर्यो भने तिमीहरूलाई, यो केसमा जुन अल्काइल ग्रुप हुन्छ नि, यो अल्काइल ग्रुप भनेको बेसिकली अल्काइल ग्रुपको जुन कार्बन हुन्छ त्यो कार्बन के हुन्छ, मोर इलेक्ट्रोनेगेटिभ हुन्छ। के हुन्छ, मोर इलेक्ट्रोनेगेटिभ हुन्छ। अब मलाई आफै भन, यदि सपोज इन केस कुनै कार्बन छ CH3 यो भयो भने के यो अर्गानोमेटालिक कम्पाउन्ड होइन? किन होइन भने नि, यो केसमा कार्बन केसँग एट्याच भएको छ, यक्स भनेको के हुनसक्छ, यदि यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु बढी छ भने कार्बनको माथि के डेभलप भइहाल्छ, स्लाइटली पोजिटिभ चार्ज। तर अर्गानोमेटालिक कम्पाउन्डमा कार्बनको माथि के डेभलप हुनु पर्यो, स्लाइटली नेगेटिभ चार्ज। किन कार्बनको माथि स्लाइटली नेगेटिभ चार्ज डेभलप भयो अरे नानी बाबु, किनकि कार्बन के हुनु पर्यो, मोर इलेक्ट्रोनेगेटिभ एटम हुनु पर्यो। सो यस्तोलाई हामी के भन्छौँ, अर्गानोमेटालिक कम्पाउन्ड। यसमा के हुन्छ, कार्बनको डाइरेक्टली एट्याचेस हुन्छ केसँग, कुनै मेटलसँग। त्यो मेटल्स के हुनसक्छ, सपोज इन केस लिथियम हुन सक्यो, जिङ्क हुन सक्यो, यस्तो हुन्छ क्या। त्यस्तैलाई हामी के भन्नुपर्छ, अर्गानोमेटालिक कम्पाउन्ड। सर्टकटमा बुझ्नुपर्ने छ भने नि, नर्मल केसमा कार्बनको माथि कुन चार्ज हुन्छ अरे नानी बाबु, पोजिटिभ चार्ज हुन्छ। तर यदि कार्बन मोर इलेक्ट्रोनेगेटिभिटी एटम भइहाल्यो र यससँग एट्याच भएको जुन यक्स एटमहरू छ, जसरी लिथियम भइहाल्यो, सोडियम भइहाल्यो, यिनीहरूभन्दा यदि कार्बनको इलेक्ट्रोनेगेटिभ भ्यालु बढी भयो भने कार्बनको माथि नेगेटिभ चार्ज डेभलप हुन्छ, स्लाइटली नेगेटिभ चार्ज डेभलप हुन्छ। यस्तो एलिमेन्टहरूलाई हामी के भन्छौँ अरे नानी बाबु, यस्तो कम्पाउन्डहरूलाई हामी भन्छौँ अर्गानोमेटालिक कम्पाउन्ड। बुझ्यो? अब हेर त, मिथाइल लिथियमको केसमा मिथाइलको के छ, यो कार्बन हो। खास गरी यसलाई तिमी यसरी एरेन्ज गर्न सक्छौ, कार्बन भयो, यहाँ हाइड्रोजन भयो, यहाँ हाइड्रोजन भयो, यहाँ हाइड्रोजन भयो, यहाँ के भयो, लिथियम भयो। अब के गर्नु छ, हामीले कम्पेयर गर्नुपर्छ के को, इलेक्ट्रोनेगेटिभ एटम। अब हेर त, कार्बनको इलेक्ट्रोनेगेटिभ भ्यालु कति हुन्छ, 2.1, अनि लिथियमको इलेक्ट्रोनेगेटिभ भ्यालु कति हुन्छ, अलमोस्ट 1 तिर हुन्छ के, 1 तिर। अब यो केसमा कार्बन र लिथियमको केसमा कसको इलेक्ट्रोनेगेटिभ भ्यालु बढी, कार्बनको। जसको इलेक्ट्रोनेगेटिभ भ्यालु बढी त्यसले के गर्छ, यो सेड पेयर अफ इलेक्ट्रोन छ, यो बोन्ड हुन्छ, त्यसले के गर्छ, आफूतिर तान्छ। सो कार्बनको माथि के डेभलप भयो, स्लाइटली नेगेटिभ चार्ज, लिथियमको माथि के डेभलप भयो, स्लाइटली पोजिटिभ चार्ज। त्यही भएर यसको नाम के भयो, मिथाइल लिथियम। र दिस इज एन इक्जाम्पल अफ अर्गानोमेटालिक कम्पाउन्ड। अर्गानोमेटालिक कम्पाउन्डको इक्जाम्पल भयो। ल त्यस्तै यता हेर न, फिनाइल लिथियम हुनसक्छ, अर्को साटामा के हुनसक्छ, फिनाइल लिथियम। त्यसपछि लिथियम डाइमिथाइल कपर, यो केसमा दुईवटा मिथाइल ग्रुपको दुईवटा छ, त्यसपछि कपर छ, लिथियम छ। सो यसको नाम के भयो, लिथियम डाइमिथाइल कपर। र त्यस्तै यता हेर, R2CuLi, यो भनेको लिथियम डाइअल्काइल कपरेट। के अरे नानी बाबु, लिथियम डाइअल्काइल कपरेट। र यसैको नाम के हुन्छ, हामी गिलमेन्स रिएजेन्ट भन्छ। के रिएजेन्ट अरे नानी बाबु, गिल्समेन्स रिएजेन्ट। यो आरको साटामा तिमी के लेख्न सक्छौ, मिथाइल ग्रुप लेख्न सक्छौ। आरको साटामा तिमीले मन लाग्यो भने इथाइल ग्रुप लेख्न सक्छौ। यो पनि के को इक्जाम्पल हो, अर्गानोमेटालिक कम्पाउन्डको इक्जाम्पल हो। र क्वेसन सोध्छ के डाइरेक्ट, यो अर्गानोमेटालिक कम्पाउन्डको इक्जाम्पल किन भयो, किनकि यो केसमा कार्बन के भयो, मोर इलेक्ट्रोनेगेटिभ एटम भयो के। त्यस्तै डाइमिथाइल के भयो, डाइइथाइल क्याडमियम भयो। के भयो, डाइइथाइल क्याडमियम। यसलाई हामी के लेख्न सक्छौँ, डाइमिथाइल क्याडमियम पनि लेख्न सक्छौँ। त्यस्तै डाइइथाइल जिङ्क भयो, CH3CH2 वाला ग्रुप। त्यस्तै ट्राइमिथाइल एल्युमिनियम भयो। यो सबै के को इक्जाम्पल हो भने
तिमीहरूलाई क्वेसन सोध्छ एनएबी एक्जामिनेसनमा विच वान अफ द फ्लोइङ इज द अर्गानोमेटालिक कम्पाउन्ड भनेर क्वेसन सोध्छ र यो जति पनि मैले लेखाएको छु नि यो कुराहरू याद गर्नु पर्यो के तिमीहरूलाई। यदि यो कुराहरू याद गर्यो भने तिमीलाई सजिलो हुन्छ कि एकदम सजिलो हुन्छ के गर्नको लागि पढ्नको लागि। सो यो कुराहरू जानिराख्नु पर्यो ल। त्यस्तै अब के हुनुपर्छ C2H5 4Pb यो एकदम सजिलो छ कि यो कुन ग्रुप अरे बाबु यो इथाइल ग्रुप कतिवटा 4वटा त्यही भएर नाम के भयो टेट्रा इथाइल र पिबी भनेको त लिड हो। अनि यो तुरन्त तिमीहरूले थाहा छ होला नि तिमीहरूले कार्बन फ्यामिली पढ्ने बेलामा के कुरा युज गरिराखेको हुन्छ भने नि हामीले एक एन्टी नकिङ प्रोपर्टीको केसमा के युज गरिराखेको हुन्छौँ टेट्रा इथाइल लिड दिस इज युज इन द एन्टी नकिङ प्रोपर्टिज भनेर। सो यो कुरा यसमा सबभन्दा बढी इम्पोर्टेन्ट पनि एउटा एन्टी नकिङ प्रोपर्टिजवाला कुरा भयो। त्यसपछि कुनवाला कुरा भयो गिल्समेन्स रिएजेन्टवाला कुरा भयो। यो डाइरेक्ट क्वेसन्स भयो वाट इज द मोलिकुलर फर्मुला अफ गिल्समेन्स रिएजेन्ट के लेख्नु पर्यो R2CuLi भनेर एन्सर लेख्नु पर्यो। त्यस्तै टेट्रा इथाइल लिडको सोध्न सक्छ ल। यो पछि यसमा सोध्ने बनेको इम्पोर्टेन्ट कुराहरू जेनरल मेथड अफ प्रिपरेसन सोध्न सक्छ। अब जेनरल मेथड अफ द प्रिपरेसन यो कसरी प्रिपेयर भएको होला त फिनाइल लिथियम छ भने C6H5Li छ दिस इज एन एक्जाम्पल अफ फिनाइल लिथियम। त्यस्तै यो डाइइथाइल लिथियम कपर भइहाल्यो लिथियम डाइमिथाइल कपर यो कसरी प्रिपेयर भएको होला। यसमा भन्दा पनि सबभन्दा बढी प्रिपरेसनको क्वेसन सोध्ने भनेको तिम्रो गिल्समेन्स रिएजेन्टको क्वेसन सोध्छ। अब हेर यसमा कतिवटा आर ग्रुप छ अल्काइल ग्रुप 2टा। सो यसको जेनरल मेथड अफ प्रिपरेसन हेर्ने। सो जेनरल मेथड अफ प्रिपरेसन हेर्ने बेलामा हामीले के लेख्नु पर्यो अब यो अल्काइल लिथियमवाला ग्रुप छ के 2टा अल्काइल लिथियमवाला ग्रुप भयो। सो यो केसमा तिमी के लेख्न सक्छौ आरको साटामा के लेख्न सक्छौ CH3I यसको 2 मोल प्लस के हुन्छ कपर अनि आयोडिनसँग CYसँग रिएक्सन गर्यो के को प्रेजेन्समा इथरको प्रेजेन्समा अनि के फर्म गर्छ यसले CH3 2CuLi फर्म गर्छ र यसको नाम के भयो तिम्रो गिल्समेन्स रिएजेन्ट। सो कसरी फर्म हुँदैछ यसको जेनरल मेथड अफ प्रिपरेसनमा यो क्वेसन सोधिराखेको हुन्छ। जसरी 2RLi ले CYसँग इथरको प्रेजेन्समा के हुन्छ R2CyLi प्रेजेन्स हुन्छ। यो गिल्समेन्स रिएजेन्टको जेनरल मेथड अफ द प्रिपरेसन अफ अर्गानोमेटालिक कम्पाउन्ड भयो। ठिक छ यो केही होइन यो जस्ट के भएको हो दुईटै कम्पाउन्ड एक आपसमा के हो मिलेको हो के। त्यस्तै अर्को क्वेसन सोध्नुहोस् CH3Li छ यही इक्जाम्पल छ यसको नाम लेख्नुपर्ने हुन्छ लिथियम डाइमिथाइल कपर भनेर। र किन बढी फोकस गरिराखेको छु भने नि यो एकदम इम्पोर्टेन्ट हो त्यही भएर बढी फोकस गरेको क्या मैले गिल्समेन्स रिएजेन्टमा। ल नानी बाबु यति जान्नु पर्यो। त्यस्तै नेचर अफ मेटल कार्बन बोन्ड भनेर सोध्न सक्छ। मेटल कार्बन बोन्डको नेचर के हुन्छ भनेर सोध्छ। यता हेर त नर्मल केसमा हाम्रो के भयो CH3X भयो नि दिस इज द नर्मल केस। यो केसमा के हुन्छ कार्बनसँग यहाँ हाइड्रोजन छ यहाँ हाइड्रोजन छ यहाँ हाइड्रोजन छ योसँग अट्याच भएको के हो X। यदि X इज मोर इलेक्ट्रोनेगेटिभ के रे नानी बाबु मोर इलेक्ट्रोनेगेटिभ। अब मोर इलेक्ट्रोनेगेटिभ कसको भन्दा देन कार्बन भन्दा मोर इलेक्ट्रोनेगेटिभ छ भने X को माथि के डेभलप हुन्छ स्लाइटली नेगेटिभ चार्ज कार्बनको माथि के डेभलप हुन्छ स्लाइटली पोजिटिभ चार्ज है। तर बट लेख यहाँ इफ X को के हुन्छ इलेक्ट्रोनेगेटिभ भ्यालु लेस छ है लेस इलेक्ट्रोनेगेटिभ देन कार्बन भन्दा लेस इलेक्ट्रोनेगेटिभ छ भने के हुन सक्छ त्यो कुन केसमा हुन सक्छ यता हेर त तिमीहरू CH3Li को केसमा हेरौँ ल। यो केसमा हेऱ्यो भने अब के भयो भने नि यो कार्बन जुन छ यो लिथियम भन्दा के छ लिथियमको इलेक्ट्रोनेगेटिभ भ्यालु एकदम कम हुन्छ। किन कम हुन्छ किनकि यो S ब्लक एलिमेन्टहरू छ यस ब्लक एलिमेन्टमा तिम्रो हाइड्रोजन भयो लिथियम भयो सोडियम भयो पोटासियम भयो रुबिडियम भयो सिजियम भयो ठिक छ। त्यस्तै बेरिलियम भयो म्याग्नेसियम भयो क्याल्सियम भयो स्ट्रोन्सियम भयो बेरियम भयो रेडियम भयो यिनीहरूको के हुन्छ लेस इलेक्ट्रोनेगेटिभ एटम हुन्छ के। त्यही भएर यसको इलेक्ट्रोनेगेटिभ भ्यालु लेस छ र यो केसमा यसको इलेक्ट्रोनेगेटिभ भ्यालु के हुन्छ बढी हुन्छ। सो स्लाइटली नेगेटिभ चार्ज या डेभलप हुन्छ स्लाइटली पोजिटिभ चार्ज यही त हामी डिस्कस गरेको होइन फर्स्ट क्लासमा र फर्स्ट आवरमै यसमा अर्गानोमेटालिक कम्पाउन्डमा। त्यही भएर के हुन्छ मेटलको बोन्ड के हुन्छ भने आयोनिक हुन्छ कि के हुन्छ कतातिर पोजिटिभ चार्ज डेभलप हुन्छ कतातिर नेगेटिभ चार्ज डेभलप हुन्छ त्यो क्वेसनहरू सोधिराखेको हुन्छ है नानी बाबु। सो त्यसको लागि हामीले एउटा इलेक्ट्रोनेगेटिभ भ्यालुको च्याप्टर इलेक्ट्रोनेगेटिभ भ्यालुको चार्ट ल्याएको छु यो चार्ट पढेर गएपछि तिमीहरूको सबै एन्सर मिल्छ के। यता हेर न सबजनाले फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन छ यति मलाई भनिदेऊ यो सबै कुन ब्लक हो दिस इज द P ब्लकको एलिमेन्ट हो। कुन ब्लक अरे नानी बाबु P ब्लक यो कुन ब्लक हो यस ब्लक। हेर एउटा कुरा के जान्नु भने P ब्लकमा लेफ्टबाट राइट जाने बेलामा यो के हो हाम्रो लेफ्ट हो लेफ्टबाट कतातिर जानु पर्यो यतातिर जानु पर्यो के। P ब्लकमा यो फ्लोरिनबाट अक्सिजनतिर जाने बेलामा के कुरा याद गर्नु 0.5 ले घटाइदियो कि इलेक्ट्रोनेगेटिभ भ्यालुको। अब यो 4 छ भने यो कति हुनु पर्यो 3.5 यो कति हुनु पर्यो 3 यो कति भन्नु 2.1 ठिक छ यति कुरा जान्नु पर्यो। त्यस्तै अब के कुरा बुझ्नु पर्यो 4 3.5 3 2.1 हाइड्रोजन भयो र माथिबाट तल जाने बेलामा पनि घट्छ है 4 छ भने यो के हुन्छ 3.5 यो कति हुन्छ 2.1 यो कति हुन्छ 2.1 र यति भइसकेपछि एउटा निमोनिक्स याद गर्दै के कसाई भनेर कार्बनको जति हुन्छ जति सल्फरको त्यति कसको हुन्छ आयोडिनको पनि। कार्बनको कति छ 2.1 सल्फरको कति हुनु पर्यो 2.1 आयोडिनको कति हुनु पर्यो 2.1। त्यस्तै के याद गर्नु पर्यो pH याद गर्नु पर्यो के फस्फोरसको जति हुन्छ
हुन्छ जति हाइड्रोजनको ल यति कुरा जान्नु पर्यो। अब यसमा पनि आएन सर दाइ म के गरौँ भनेर यो कति भयो कार्बनको केसमा 2.5 भयो ल यति पनि आएन भने के गर्ने अब यस पी ब्लकबाट यस ब्लकमा जाने बेलामा 0 पोइन्ट कतिले घटाउनु पर्यो 4ले घटाउनु पर्यो के अब 2.5 पनि हाइड्रोजनको कति भयो 2.1 ठीक छ 2.1 हाइड्रोजन छ भने अब यो केसमा यता हेर न हाइड्रोजन भयो लिथियम भयो सोडियम भयो अनि के भयो पोटासियम भयो यो केसमा के हुन्छ ग्रुपमा जाने बेलामा इलेक्ट्रोनेगेटिभ भ्यालु घट्छ के सो लिथियमको 2 भयो सोडियमको कति होला 1.8 तिर होला म एज्युम गरेको छ के अब हेर न यदि तिमीहरूको क्वेसन आइहाल्यो के आइहाल्यो क्वेसनमा तिमीहरूको अब सपोजिङ के CH3 अनि त्यसपछि यो एलआई आइहाल्यो भने कार्बन छ के छ लिथियमको इलेक्ट्रोनेगेटिभ भ्यालु कति 2 कार्बनको इलेक्ट्रोनेगेटिभ भ्यालु कति हेर्दैछु 2.5 सो यो केसमा कतातिर जान्छ त नेगेटिभ चार्ज कार्बनको माथि नेगेटिभ चार्ज लिथियमको माथि के भयो पोजिटिभ चार्ज र कार्बनको माथि नेगेटिभ चार्ज आउने बित्तिकै यो के को भयो मेटल कार्बन बोन्ड भयो र कार्बन के हुन्छ अरे नानी बाबु यसैले हामी के भन्छौँ अर्गानोमेटालिक कम्पाउन्ड भन्छौँ होप बुझेको होला यति कुराहरू ठीक छ के कुरा बुझ्नु पर्यो पी ब्लकतिर यताबाट यता जाने बेलामा के कुरा थाहा पाउनु पर्यो 0.5 ले घटाउनु पर्यो 4 3.5 3 2.5 अनि त्यसपछि यस ब्लकमा जाने बेलामा ट्रान्जिट गर्ने बेलामा 0.4 ले घटायो 2.5 0.2.1 भयो त्यसपछि निमोनिक याद गर्ने CSI PH यति कुरा जान्नु पर्यो के र यति कुरा जानेन भने नर्मल एउटा कुरा मात्र जान्दिनु पर्यो बुझिदिनु पर्यो कि कार्बनको के हुन्छ नेगेटिभ चार्ज हुन्छ कार्बनको माथि कुन केसमा मेटालिक कार्बन बोन्डको केसमा वा अर्गानोमेटालिक कम्पाउन्डमा ठीक छ यति कुरा जान्नु पर्यो के नर्मली र त्यसपछि यसको रिएक्सनको बारेमा पढ्नु पर्यो रिएक्सनको बारेमा पढ्नुभन्दा अगाडि म आफ्नो स्टुडेन्टहरूलाई अर्गानोमेटालिक कम्पाउन्ड पढाउने बेलामा यो कुरा भनिराखेको हुन्छु यस कुरामा यता हेर न यहाँ के भयो अब RMGX भयो भने यो त नाम सुनेको छ सबजनाले के सुनेको छ हो नानी बाबु सबजनाले सुनेको होला यसको नाम के हुन्छ ग्रिग्नार्ड रिएजेन्ट कुन रिएजेन्ट अरे नानी बाबु दिस नेम इज द ग्रिग्नार्ड रिएजेन्ट अनि यो ग्रिग्नार्ड रिएजेन्टमा RMGX भयो भने मैले सबले भनेको छु RMGX भयो R के हुन्छ नेगेटिभ चार्ज ब्लक हुन्छ म्याग्नेसियम के हुन्छ पोजिटिभ X के हुन्छ नेगेटिभ हुन्छ सो यो केसमा R माइनस नेगेटिभमा गयो यो Mg र X टोटली गऱ्यो भने पोजिटिभतिर गयो भन्ने कुरा बुझ्नु पर्यो ल यति बुझिसकेपछि यो वाटरसँग रिएक्सन गर्यो भने के फर्म गर्ला भनेर हो यता कुरा के जान्नु पर्यो भने नि तिमीहरू सबजनाले हाइड्रोजन यदि डाइरेक्टली एट्याच छ केसँग फ्लोरिनसँग अक्सिजनसँग नाइट्रोजनसँग भने यस्तो हाइड्रोजनलाई हामी के भन्छौँ एसिडिक हाइड्रोजन भन्छौँ कुन हाइड्रोजन अरे नानी बाबु वी कॉल इट एज द एसिडिक हाइड्रोजन ठीक छ H+ सो यो केसमा के भयो एसिडिक हाइड्रोजन भयो भने R- केसँग रिएक्सन गर्छ H+ सँग र MgOH- के छ पोजिटिभ छ यो नेगेटिभसँग गर्छ कि OH- सँग गर्छ ठीक छ OH- सँग गर्छ MgX- सँग गर्छ र के फर्म गरिदिन्छ दिस विल फर्म अल्केन के फर्म गर्दैछ अरे नानी बाबु अल्केन सो यो क्वेसन डाइरेक्ट सोध्छ के ग्रिग्नार्ड रिएजेन्टले जब वाटरसँग रिएक्सन गर्यो भने के प्रोडक्ट फर्म हुन्छ प्रोडक्ट के फर्म भइराखेको छ यता नानी बाबु अल्केन फर्म गर्दैछ यतिसँग मात्र भएन अब योसँग यता हेर न FON छ त्यसपछि यदि ग्रिग्नार्ड रिएजेन्ट अमोनियासँग पनि रिएक्सन गर्यो भने प्रोडक्ट के फर्म हुनु पर्यो अरे नानी बाबु अल्केन नै फर्म हुनु पर्यो किनकि अमोनियासँग यसमा पनि भएको हाइड्रोजन के छ एसिडिक हाइड्रोजन के ल यति कुरा तिमीहरूले के गरिदिनु पर्यो बुझिदिनु पर्यो के त्यस्तै अब हेर न ग्रिग्नार्ड रिएजेन्टले अब अल्डिहाइडसँग रिएक्सन गर्यो भने के हुन्छ सबमा त्यही फन्दा छ के यो CH3MgX छ यति कुरा जानिसकेपछि सब क्लियर हुन्छ के CH3MgX छ भने के लेख्नु पर्यो CH3 माइनसमा आउनु पर्यो अनि MgX के माइनसमा के हुन्छ प्लसमा C छ भने यसमा के हुन्छ यो माथि गयो भने यो नेगेटिभ चार्ज डेभलप हुन्छ यसमा स्लाइटली पोजिटिभ चार्ज डेभलप हुन्छ पोजिटिभ वाला छ भने के वाला आउनु पर्यो नेगेटिभ वाला सो CH3 तल आयो के आयो CH3 तल आयो O नेगेटिभ छ त O को माथि के जानुपर्छ MgX जानु पर्यो यो प्रोडक्ट भयो के अनि यसलाई फर्दर हाइड्रोलाइसिस गर्ने बेलामा के फर्म हुन्छ अल्कोहल फर्म हुन्छ यो त पढेको होला नि तिमीहरूले अल्कोहल च्याप्टरमा पनि पढेको होला अल्डिहाइड किटोनमा पनि पढेको होला कि ग्रिग्नार्ड रिएजेन्टले जब अल्डिहाइडसँग रिएक्सन गर्छ भने के फर्म हुन्छ अरे नानी बाबु प्राइमरी अल्कोहल सेकेन्डरी अल्कोहल कि टर्सरी अल्कोहल यदि फर्मल्डिहाइड छ भने नि EPT फर्मल्डिहाइड भने त्यो केसमा प्राइमरी अल्कोहल फर्म हुन्छ र फर्मल्डिहाइड बाहेकको कुनै असिटल्डिहाइडहरू छ भने सेकेन्डरी अल्कोहल फर्म हुन्छ यदि किटोन छ भने के फर्म हुन्छ टर्सरी अल्कोहल फर्म हुन्छ यति त पढ्या होला नि सबजनाले यति जान्नु पर्यो ल यो कुराहरू म फर्दर ल्याउँछु के तिमीहरूले बुझाउँछु यता हेर CO2 सँगको रिएक्सन गरायो भने के होला CO2 भनेको के हुन्छ कार्बन डाइअक्साइड हुन्छ यो पनि के हो कार्बोनाइल कम्पाउन्ड जस्तो बिहेभ गरिराखेको हुन्छ यता हेर्ने सबजनाले यता हेर त RMgX छु भने यसलाई फेरि पनि के गर्नु पर्यो त्यस्तै गर्नु पर्यो R केमा माइनसमा डेभलप छ MgX भने के हुन्छ यसमा प्लसमा डेभलप भएको छ ठीक छ OCO भयो भन्ने बित्तिकै के बुझ्नु पर्यो यदि सपोज इन केस के अरे नानी बाबु यता हेर त यदि सपोज इन केस यो यता गयो भने कार्बनको माथि के डेभलप हुन्छ स्लाइटली के हुन्छ पोजिटिभ चार्ज सो R के जान्छ R यहाँ गएर एट्याक खान्छ
आर त्यहाँ गएर एट्याक खाने भने के प्रोडक्ट हुन्छ, आरतिर के हुन्छ, आर गयो यो, सो यहाँ के भयो, सिआर भयो। र यो त यता भयो नि, यो यता गयो नेगेटिभ चार्जवाला भयो नि, यो सपोज इन केस यता भयो भने यता नेगेटिभ चार्ज गयो भने त्योसँग के आउनु पऱ्यो, ओएमजिएक्स के छ, पोजिटिभवाला, सो ओएमजिएक्स के आयो, पोजिटिभवाला, यति आउनु पऱ्यो के। अब यसलाई फर्दर हाइड्रोलाइसिस गर्यो भने के हुन्छ, हाइड्रोलाइसिस गर्नु भनेको त एच प्लस र ओएच माइनसको प्रेजेन्समा हिट गर्ने हो। सो ओ भयो, डबल बोन्ड सी भयो, आर भयो, यो केमा प्रेजेन्स भयो, ओएचमा प्रोड्युस हुन्छ र यसले के फर्म हुन्छ, ओएमजिओएचएक्स फर्म हुन्छ र यसको नाम के हो, दिस इज योर कार्बोजाइलिक एसिड। कुन एसिड, कार्बोजाइलिक एसिड। ल न आता यो म सबलाई भनिदिँदैछु के, यो अर्ग्यानोमेटालिक कम्पाउन्डको रिएक्सन भनेको तिमीहरू सबजनाले पढेर आइसकेको छ। केमिकल रिएक्सनमा सोध्यो भने यही क्वेसन्सहरू सोध्ने हो, दोहोऱ्याएर सोध्ने हो, 3 टाइम गरेर सोध्ने हो, तर यो बाहेक अर्को क्वेसन सोध्दैन। त्यस्तै हाइड्रोजन साइनाइडसँग रिएक्सन गर्यो भने के हुन्छ, यो केसमा पनि यतै भयो कि यो नाइट्रोजन यता गयो भने स्लाइटली नेगेटिभ चार्ज, यहाँ के डेभलप हुनु पऱ्यो, स्लाइटली पोजिटिभ चार्ज। पोजिटिभ चार्ज छ भने आर के छ यो केसमा नेगेटिभ, सो आरले के गएर यहाँ एट्याक खान्छ, आरले यहाँ गएर एट्याक खान्यो। यसलाई फर्दर हाइड्रोलाइसिस गर्यो भने के फर्म हुन्छ भन्ने कुरा हो। यसले फर्दर हाइड्रोलाइसिस गर्यो भने यहाँ चाहिँ सी डबल बोन्ड ओ आर फर्म गरिदिन्छ र यता के हुन्छ, एमजिओएचएक्स हुन्छ र यता अमोनिया ग्यास बाहिर निस्किन्छ। सो इट विल फर्म के, अल्डिहाइड। के फर्म गर्छ अरे नानी बाबु, आरएमजिएक्सले एचसिएनसँग रिएक्सन गर्यो भने इट विल बी फर्मिङ के, अल्डिहाइड। यति कुरा जान्नु पर्यो। र यदि एचसिएनको साटामा आरसिएन भयो भने के फर्म गर्ला त, अब एचसिएनको साटामा यदि आरसिएन छ भने नानी बाबु इट विल फर्म के, किटोन। एचसिएनको साटामा आरसिएन छ भने के फर्म गर्छ अरे नानी बाबु, एचसिएनको साटामा आरसिएन छ भने यसले के फर्म गर्छ, किटोन। यता हेर न, यदि सपोज इन केस तिम्रो आरएमजिएक्स भयो, यसमा के भयो, आर भयो, यो सी भयो, यो के भयो, ट्रिपल बोन्ड यन भयो के। यो आउनु पर्यो कि एकदम सजिलो तरिकाले मैले सिकाइदिइसकेको छु। आरको माथि नेगेटिभ चार्ज, एमजिएक्स के माथि के पोजिटिभ चार्ज, यो यता गयो भने यसमा के हुन्छ, स्लाइटली के डेभलप हुन्छ, पोजिटिभ चार्ज। पोजिटिभ डेभलप छ भने के जान्छ, नेगेटिभ। सो नेगेटिभ यता गयो, आर गयो, सी गयो, सीको तल के आउनु पर्यो, आर आयो। अब हेर न, यहाँ नेगेटिभ चार्ज छ भने के हुन्छ, डबल बोन्ड नेगेटिभ चार्ज छ भने यन, यसमा के छ, पोजिटिभवाला छ एमजिएक्स, सो यहाँ एमजिएक्स जान्छ। ठिक छ, यसलाई फर्दर हाइड्रोलाइसिस गर के को प्रेजेन्समा, H2OH प्लसको एसिडिक मिडियमको H प्लस OH माइनसमा जान्छ। सो के भयो, आर भयो, सी भयो, आर भयो, यो केमा कन्भर्ट हुन्छ, डबल बोन्ड ओमा कन्भर्ट हुन्छ र यता के निस्किन्छ, NH3 निस्किन्छ प्लस MgOH हुन्छ के बाबु। अनि यो के हो, दिस इज यर किटोन। यो के भयो, किटोन। यति जान्नु पर्यो के, यति जान्नु पर्यो। ल यति जानिसकेपछि अब हेर, अहिलेसम्म हामीले जे पढ्यौँ नि, अहिलेसम्म हामी जे पढ्यौँ त्यो सब कुरालाई मैले एउटा सर्टकट बनाएर ल्याएको छु। यति कुरा पढेर गयो भने तिमीहरू अर्ग्यानोमेटालिक कम्पाउन्डको सबै केमिकल रिएक्सन्सको बारेमा पढेर आउँछौ के। तिमीहरूले सब एन्सर क्वेसन्स मिल्छ के दिएको क्वेसनहरूमा। मोस्ट प्रोबेबली यहाँबाट सोध्ने भनेको एमसिक्यूमा क्वेसन हो। त्यो एमसिक्यूमा के क्वेसन सोध्यो त्यो सब मैले भनिदिइसकेँ। र यो भनेको के भयो भने नि, त्यो इक्जामको लास्ट मिनटमा यदि तिमीले यो पढेर गयो भने नि, मोस्ट इम्पोर्टेन्ट के, लास्ट मिनटमा मैले के पढाएँ केमिकल रिएक्सनमा यति कुरा जानेर गयो भने एकदम मिल्छ के। यता हेर, फर्स्ट क्वेसन के छ भने, यदि HCHOH2ओसँग रिएक्सन गर्यो भने के फर्म हुन्छ, HCHOH2ओसँग रिएक्सन गर्यो भने के फर्म हुन्छ। यता हेर त सबजनाले, इट विल फर्म द प्राइमरी अल्कोहल। कुन अल्कोहल फर्म गर्छ, प्राइमरी अल्कोहल। कसरी फर्म गर्छ, त्यसरी नै हो कि, सीको तल के भइहाल्छ, आर भइहाल्छ, यता एचको एच छ, यता के हुन्छ, OMGX आउँछ र यता एच हुन्छ। यसलाई फर्दर हाइड्रोलाइसिस गर्यो भने यहाँ OH आइदिन्छ एन्ड दिस विल बी योर प्राइमरी अल्कोहल। ठिक छ। यदि फर्मल्डिहाइड बाहेक अरू एसिटल्डिहाइडसँग अल्डिहाइडसँग रिएक्सन गर्दैछ ग्रिक नाइन रिएजेन्टले, यसले के फर्म गर्छ, दिस विल फर्म द सेकेन्डरी अल्कोहल। कुन अल्कोहल नानी बाबु, सेकेन्डरी अल्कोहल। आरसिएचओ छ भने यसले के फर्म गर्छ, तिम्रो आरको आर हुन्छ, सीको तल के आउनु पर्यो, आर आउनु पर्यो, OMGX माथि जान्छ र त्यहाँ के हुन्छ, एच। यसलाई फर्दर हाइड्रोलाइसिस गर्यो भने H2O को प्रेजेन्समा हाइड्रोलाइसिस गर्यो भने इट विल फर्म RCOH, H अनि R एन्ड दिस इज योर के, सेकेन्डरी अल्कोहल। त्यस्तै यदि सपोज इन केस किटोनसँग रिएक्सन गर्यो, केसँग रिएक्सन गर्यो अरे नानी बाबु, यदि हेर किटोनसँग रिएक्सन गर्यो भने यसले के फर्म गर्छ त। अब यदि सपोज इन केस यसले किटोनसँग रिएक्सन गर्यो भने इट विल फर्म द टर्सरी अल्कोहल। कुन अल्कोहल फर्म गर्छ अरे नानी बाबु, टर्सरी अल्कोहल फर्म गर्छ। सो यो केसमा के भयो भने नि, आर भयो, सी भयो, सीको तल के आउँछ, आर, यो माथि के हुन्छ, OMGX अनि यो के आउँछ, आर। अनि यसलाई फर्दर गर्यो भने आर फर्म हुन्छ, सी फर्म हुन्छ, OH फर्म हुन्छ, आर हुन्छ, आर हुन्छ। यो के फर्म गरिरहेको छ, टर्सरी अल्कोहल। यदि यता याद गर्ने, फर्मल्डिहाइडसँग प्राइमरी अल्कोहल, अदर अल्डिहाइडसँग सेकेन्डरी अल्कोहल। यदि किटोनसँग रिएक्सन गर्दैछ भने RMGX के फर्म गर्छ, टर्सरी अल्कोहल। CO2सँग रिएक्सन गर्दैछ भने के हुँदैछ यार नानी बाबु, कार्बोनाइलेसन ग्रुप भनेको एड हुँदैछ। सो दिस विल फर्म द के, कार्बोजाइलिक एसिड। के फर्म गर्छ, दिस विल फर्म द कार्बोजाइलिक एसिड। ल यसले के फर्म गर्छ, कार्बोजाइलिक एसिड।
कार्बोजाइलिक एसिड ल। अनि त्यस्तै आरएमजिएक्सले एसियनसँग रिएक्सन गर्यो भने के फर्म गर्छ, आरएमजिएक्सले एसियनसँग रिएक्सन गर्यो भने हामीले हेऱ्यौँ के फर्म गरिराखेको थियो भने अल्डिहाइड फर्म गर्छ। दिस विल फर्म के अल्डिहाइड। एसियनसँग रिएक्सन गर्यो भने यसले अल्डिहाइड फर्म गर्छ बाबु नानी। यदि यसले आरसिएनसँग रिएक्सन गर्यो भने के फर्म गर्छ, किटोन, के फर्म गर्छ, किटोन। र यदि आरएमजिएक्सले वाटरसँग अमोनियासँग वा कुनैसँग भयो के सपोज इन केस तिम्रो एचएफसँग भयो ल, एचएफसँग रिएक्सन गर्यो भने के फर्म हुन्छ मैले भनिदिइसकेको छु। यदि एसिडिक हाइड्रोजन छ भने नि, एसिडिक हाइड्रोजन भनेको हाइड्रोजन डाइरेक्टली एट्याच हुनु फ्लोरिन ओक्सिजन नाइट्रोजन भयो के, योसँग एट्याच भयो भने के फर्म गर्छ, अल्केन फर्म गर्छ। के फर्म गर्छ, अल्केन। र यो धेरै इम्पोर्टेन्ट हो के, भेरी भेरी इम्पोर्टेन्ट हो। यो कुराहरू तिमीहरू घोकेर जानु इक्जाममा। यति जानिसकेपछि यो धेरै इम्पोर्टेन्ट हो। किन इम्पोर्टेन्ट हो भने सबमा क्वेसन सोध्न मिल्यो के, अल्डिहाइड, किटोन, अल्कोहल, त्यसपछि तिमीहरूको एसियन, अमाइन, चारैतिरबाट यहाँबाट क्वेसन सोध्न सक्यो कि अल्केनबाट पनि। सो यति अर्गानोमेटालिक कम्पाउन्डमा तिमीहरूले पढेर जानुपर्ने हुन्छ है नानी बाबु, हामीले डिटेल स्टडी गरेर ल्याएको छ। अब त्यसपछि तिमीहरूलाई यसमा के क्वेसन सोध्छ र त्यसको एमसिक्यूहरू अलिकति हेर्न मन लाग्यो भने यता हेरौँ ल, एमसिक्यू हेरौँ के। अब एमसिक्यूमा के क्वेसन सोधेको रहेछ भनेर यता हेर। यो फर्स्ट भनेको यही हो, फेरि स्टार्ट गऱ्यौँ हामीले। यो मैले पढाइदिइसकेको छु, तिमीले युट्युबमा यो भिडियो राखिसकेको छु, तैपनि यता हेर त। द कम्पाउन्ड विच डज नट कन्टेन अ मेटल कार्बन बोन्ड। मेटल कार्बन बोन्ड भनेको मेटलसँग कार्बन एट्याच हुनु पर्यो। यता हेर, यसमा के छ, यो यता हेर, C2MC MgBr, यो कार्बनसँग मेटलको बोन्ड छ, यो करेक्ट छ। निकल कोबाल्टको पनि बोन्ड छ। यता हेर त, अल्मुनियमसँग के को बोन्ड छ, अक्सिजन बिचमा आयो, त्यसपछि C2H5 3 छ। सो छैन। सो यसको एन्सर के हुनु पर्यो, डी हुनु पर्यो के। यो केसमा एन्सर मस्ट बी डी। त्यसपछि टेट्राओमाइन कपर सल्फेट कलर कुन हुन्छ, ब्लू कलरको हुन्छ। यो त डाइरेक्ट घोक्ने क्वेसन भयो। अनि यो कम्प्लेक्सवाला कुरा छ त, डिग्रेडेसन कन्जुगेटवाला स्ट्रक्चर छ डी अर्बिटलमा, D5 वाला अर्बिटल हेर्नु पर्यो र यसको एन्सर टिक लाउनु पर्यो। सो यहाँबाट क्वेसन एमसिक्यूमा त्यस्तो सोधेको रहेनछ। यति कुरा मात्र जान्नु पर्यो। मोनोडेन्टेड र डाइडेन्टेडको कुराहरू छ यहाँ, यो कुराहरू ध्यान दिनु पर्यो। यो अर्को लेसनको क्वेसन भयो। सो यसमा बेसिकली त्यति क्वेसन मात्र सोध्छ नानी बाबु। सो तिमीहरू नआत्तिकन मैले जति पढाएको छु त्यति पढेर जानु पर्यो के। त्यति पढेर गयो भने तिमीहरूको A+C हो के। र अर्ग्यानिक केमिस्ट्रीमा योभन्दा बढी क्वेसन अहिलेसम्म सोधेको छैन र सोध्दा नि सोध्दैन तिमीहरूको अर्ग्यानोमेटालिक कम्पाउन्डमा। होप मेरो भिडियो तिमीहरूलाई मन परेको होला। यदि मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र पुनः भेटौँला भन्ने कुराको आशा गर्दछौँ। र तिमीहरूको सबभन्दा सबलाई बेस्ट अफ लक फर एनएबी एक्जामिनेसन। एनएबी एक्जाम एकदम राम्रो होस् भन्ने शुभकामना ल। र एनएबी एक्जामिनेसन भइसकेपछि मलाई सबजनाले मेसेज गर्दा हुन्छ र यु क्यान ट्राई योर बेस्ट कि सर हजुरले पढाएको भिडियोबाट मलाई धेरै क्वेसन फस्यो भनेर। ल बाई बाई, टेक केयर, स्टे सेफ, बेस्ट अफ लक फर योर एक्जाम।